1000 सब्सक्राइबर 10 दिनमा कसरी पूरा गर्ने। नमस्कार साथीहरु, म रामुरत, हजुरहरुलाई रामुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्छौं कि हामीले ओन्ली 10 दिनमा 1000 सब्सक्राइबर आफ्नो युट्युब च्यानलमा कसरी ल्याउने। साथीहरु, तपाईको पनि 1000 सब्सक्राइबर अहिले युट्युब च्यानलमा पूरा भएको छैन भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यो भिडियोमा हामी 100% प्रेटकली गरेर हेर्छौं कि हामीले ओन्ली 10 दिनमा 1000 सब्सक्राइबर कहाँबाट कसरी ल्याउने। साथीहरु, मैले यसमा एउटा यस्तो ट्रिकको बारेमा कुरा गर्छु साथीहरु कि जुन ट्रिकलाई तपाईले फलो गर्नुभयो भने अवश्य तपाईको सब्सक्राइबर ओन्ली 10 दिनमा 1000 पुरा भइहाल्छन्। साथीहरु, यो मेरो 100% ग्यारेन्टी रहेछ साथीहरु। अनि मैले भने अनुसार तपाईको सब्सक्राइबर गेन भएन भने मलाई अनसब्स्क्राइब गर्दिनु होला साथीहरु। मैले यो कुरा पनि भिडियोमा स्पष्ट भनिरहेछु साथीहरु। ला साथीहरु, भिडियो धेरै लामो नगरिकन कसरी के गर्ने कहाँ गर्ने सम्पूर्ण कुरा बुझिहालौँ साथीहरु। साथीहरु, तपाईले के गर्नु पर्दैन, मात्रै एउटा कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरु। र तपाईले राम्रो कमेन्ट गर्न आयो भने, मानम तपाईले मेरो भिडियोमा राम्रोसँग कमेन्ट गर्नुभयो अथवा अरू कुनै नयाँ युट्युबर साथीहरूको भिडियोमा गएर राम्रो कमेन्ट राखिदिनु भयो भने उहाँहरूले तपाईँको युट्युब च्यानललाई हेर्न बित्तिकै सब्सक्राइब गरिहाल्छ साथीहरू। र त्यो कमेन्ट कसरी गर्ने, कमेन्टमा के लेख्ने र कसरी हेर्ने कि नयाँ युट्युबर हो कि पुरानो युट्युबर साथी हो, कसरी पत्ता लगाउने, यदि सम्पूर्ण कुरा तपाईँले हेर्न चाहनुहुन्छ भने भिडियोले अन्तिम समय हेर्नु होला साथीहरू। साथीहरू, भिडियो धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाउँ र कहाँ गएर कुन युट्युबर साथीको भिडियोमा कमेन्ट गर्नुभयो र के कमेन्ट गर्ने हो सम्पूर्ण कुरा बुझिहालौँ। ला साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूसँग मेरो सानो रिक्वेस्ट रहेछ, भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू, भिडियो धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाउँ र प्रेट कल गरेर हेरिहालौँ। ला साथीहरू, भिडियो सुरु गरौँ। सब्सक्राइब टु माई च्यानल and also press this bell icon. साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो युट्युब च्यानललाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू, अर्थात् युट्युब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू र आफ्नो युट्युब च्यानलको मेन आइडीसँग लगइन हुनुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामीले के कुराको ध्यान दिनुपर्छ कि कसको भिडियोमा कुन ठाउँमा गएर कमेन्ट गर्दा हामीले फाइदा हुन्छ अर्थात् हाम्रो सब्सक्राइबर बढ्छन् भन्ने कुरा हामीले थाहा हुनुपर्ने हुन्छ साथीहरू। त्यसको लागि युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, मैले तपाईँको सामुन्ने युट्युबलाई ओपन गरिसकेछु साथीहरू। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ जुन एउटा माथि सर्च बारको आइकन देखाइरहेछ, सिम्पली यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हजुरलाई जुनसुकै टपिक सर्च गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, मैले तपाईँको सामुन्ने यहाँ हाउ टु करेक्ट युट्युब च्यानल नेपाल लेखेर मैले यहाँ सर्च गरिदिन्छु साथीहरू। त्यसपछि तपाईँले यहाँ के गर्नुपर्छ भन्दाखेरि त्यो कुरा मैले भन्न गइरहेछु साथीहरू। यो सर्च गरेपछि तपाईँले अझै केही सेटिङहरू गर्नुपर्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। हेर्नुहोस्, मैले लेखिसकेँ, त्यसपछि सर्च बारमा क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो सम्बन्धी एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस्, यो इन्डियन युट्युबरको आइसक्यो साथीहरू, ट्रेन्डिङमा चलिरहेछ। अब हामीले के गर्नुपर्छ, माथि जुन 3 डटको एउटा अप्सन देखाइरहेछ, यहाँ माथि जुन 3 डटको अप्सन देखाइरहेछ, सिम्पली हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि नयाँ इन्टरफेस आएपछि हामीले फिल्टर भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामीले के गर्नुपर्छ, अपलोड डेट भन्ने अप्सनमा क्लिक गरेर हेर्नुहोस्, अपलोड डेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामीहरूले के गर्नुपर्छ, यहाँ हेर्नुहोस्, दिस मन्थ एक महिनाको चुज गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँ चुज गरेपछि एप्लाई भन्ने अप्सनमा हजुरलाई सिम्पली क्लिक गरेपछि एक महिनाभित्रै जति युट्युबर साथीले युट्युब च्यानल कसरी बनाउने भन्ने भिडियो बनाउनु भएछ टोटल यहाँ देखाइदिन्छ साथीहरू। हेर्नुहोस्, माथि नै एउटा छ विदेश मगरको 9 भ्युज मात्रै छ एक महिनामा। अब यहाँ नयाँ युट्युबर हुनुहुन्छ, हामीले थाहा भइसक्यो साथीहरू, किनकि एक महिनामा मात्रै 9 भ्युज आएछ भने यहाँ नयाँ युट्युबर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा भइसक्यो साथीहरू। अब हेर्नुहोस्, अब यहाँको भिडियोमा के कुरा कमेन्ट गर्नुपर्छ त्यो कुरा मैले भन्न गइरहेछु साथीहरू। हेर्नुहोस्, मैले कमेन्ट गरिसकेछु साथीहरू र कसरी कमेन्ट गर्ने त्यो कुरा पनि मैले भनिदिन्छु साथीहरू। हेर्नुहोस्, तपाईँले के भन्नुपर्छ, धेरै राम्रो भिडियो छ सर हजुरको, सर म हजुरको सपोर्ट गर्छु, यु सपोर्ट मी सर, अनि तला हच लगाएर तपाईँले आफ्नो युट्युब च्यानलको नाम पनि राखिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि युट्युब च्यानलको नाम राखेर यहाँ इयरमा क्लिक गरेर कमेन्ट गर्न
सक्नुहुन्छ साथीहरू। अब यसबाट तपाईँले के हुन्छ फाइदा हुन्छ भन्दाखेरि, यो कमेन्ट उहाँ त्यो म विदेश मगर भाइसँग जान्छ र विदेश मगर भाइले हेर्न बित्तिकै तपाईँको राम मुहुर्त अफिसियल मेरोमा मैले कसैलाई कमेन्ट गरेँ भने उहाँले मेरो त्यो नाममा क्लिक गर्नुहुन्छ भने डाइरेक्टली मेरो युट्युब च्यानलमा जति भिडियोहरू हुन्छ टोटल देखाइदिन्छ, अर्थात् उहाँले डाइरेक्टली मेरो युट्युब च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। यसरी हामीले उहाँको भिडियोमा कमेन्ट गरिदियौँ र उहाँको च्यानललाई सब्सक्राइब गरेर उहाँको भिडियोलाई लाइक गरिदियौँ भने उहाँले पनि हामीले सपोर्ट गर्नुहुन्छ, अर्थात् हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ। अब फेरि तपाईँले के गर्नुहुन्छ, फेरि थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ र फिल्टरमा क्लिक गरेर दिस विक अर्थात् एक हप्तामा जुन साथीले भिडियो अपलोड गर्नुभएछ कि हाउ टु करेक्ट युट्युब च्यानलको बारेमा, अब उहाँको भिडियो पनि हामीले हेर्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस्, अब यहाँ एउटा भिडियो देखाइरहेछ, सिम्पली यो भिडियोमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर फेरि त्यही कमेन्ट त्यही राम्रो एउटा मिठो कमेन्ट हालिदिनु होला र यहाँ एरमा क्लिक गरेर कमेन्ट गरिदिनु होला। साथीहरू सेम प्रोसेस अगाडिको नै छ साथीहरू, तप यहाँलाई फेरि तपाईँको त्यो भिडियो कमेन्ट जान्छ र तपाईँको युट्युब च्यानलमा क्लिक गर्नुहुन्छ भने डाइरेक्टली तपाईँको च्यानलमा भिजिट गरेर यहाँले पनि तपाईँको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अर्थात् सब्सक्राइब गर्नुहुन्छ। साथीहरू तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलैसँग हामीले ओन्ली वान कमेन्टको माध्यमबाट 10 दिनमा 1000 सब्सक्राइबरलाई गेन गर्न सक्यौँ। आई होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो अवश्य एउटा सुन्दर राम्रो कमेन्ट राखिदिनु होला कमेन्ट बक्समा गएर र यो सानो भिडियोले आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू यति समयसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद।